ॐ अतुलितबलधामं हेमशैलावदेहं धनुर्वाणिकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। संकटमोचन श्री हनुमत महायज्ञ को संदर्भ में मलाई श्रवण गर्नुहुने र पढ्न हुने सबै श्रोताहरूप्रति हार्दिक मंगलमय शुभकामना निवेदन गर्न चाहन्छु। बराह क्षेत्रको एक पावन भूमि, विश्वबारा संस्कृतिको उद्भव विकास भूमि, सम्पूर्ण विश्वका मानवहरूको एकमात्र पुर्खौली थलो पावन भूमि र अमृतपान गराइएको भूमि भगवान नारायणबाट नै जहाँको कुम्भ आरम्भ भएको थियो, त्यो दिव्य भूमि श्रीराम तारक ब्रह्म महायज्ञद्वारा अत्यन्त जागृत दिव्य भएको 12 वर्ष अखण्ड कीर्तन, राम नामको अखण्ड कीर्तन र हनुमानजीको आराधनाले देदीप्य भएको श्रीराम तारक ब्रह्मपीठ, विश्वमा एकमात्र श्रीराम तारक ब्रह्मपीठ नेपालको बराह क्षेत्रको चतरा श्री हनुमत प्राङ्गणमा विद्यमान छ। यस दिव्य भूमिमा 2080-81 को अवसरमा हुन गइरहेको कुम्भ मेलाको पावन दिव्य पुण्यकालमा कुम्भ मेलालाई सार्थक र भव्य दिव्य विश्वस्तरीय बनाउनको लागि तथा धार्मिक पर्यटनद्वारा नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउने उद्देश्यले संकटमोचन श्री हनुमत महायज्ञको आयोजन गरिएको छ। यस दिव्य आयोजनको अवसरमा श्री हनुमानजीको 1 अरब मन्त्र जाप तथा कोटि हवन गरिनेछ, जसमा 432 जना ब्राह्मण तथा होता 1100 जना अनुष्ठानीकर्ताहरू संलग्न भइरहेका छन्। 1 लाख हनुमान चालिसा, सुन्दरकाण्ड, रामायण, 10,000 हनुमानजीको कवच मन्त्र आदिको पनि साथै साथ अनुष्ठान भइरहेको छ र केही यज्ञको अवसरमा सम्पन्न हुन्छ। साथै रामनवमीको पावन अवसर चैत्र शुक्ल प्रतिपदा चैत्र 27 गतेदेखि 4 गतेसम्म श्री रामायण अनुष्ठान, श्री रामचरित्र मानसको दिव्य संगीतमय नेपाल आमाकी सुपुत्री चन्द्रकला सखीज्यूको मुखारविन्दबाट गायन हुनेछ। रामकथा भने श्री रामनवमीको पावन दिन भगवान श्री रामको प्रादुर्भाव भएको दिव्य क्षणमा हामी नेपालको अस्मिता, नेपालको पहिचान, नेपालको गरिमालाई सुदूर भविष्यसम्म चिनाउन र अध्ययन गर्ने योग्य बनाउन तथा पर्यटकीय, धार्मिक, सांस्कृतिक दृष्टिले सबैको अनुकूल बनाउने उद्देश्यले नेपालको सबै संस्कृतिलाई समेटेर ब्रह्माण्डीय वास्तुकलामा आधारित श्रीयन्त्रको आकारको सैकडौं करोड लगानी लाग्ने गरी एक दिव्य श्री राम मन्दिरको निर्माण गर्न गइरहेको छ। सो रामनवमीको पावन अवसरमा विश्वविख्यात बागेश्वर धाम पीठाधीश्वर श्री श्री धीरेन्द्र कृष्ण शास्त्री जी महाराज भारतबाट पदार्पण गर्नुहुनेछ। वहाँ तथा नेपालका वरिष्ठ व्यक्तित्वहरूको संयुक्ततामा श्रीराम मन्दिरको शिलान्यास तथा सोही रामनवमीकै दिन अर्थात् वैशाख 5 गतेदेखि
9 गतेसम्म श्री हनुमत कथाको प्रस्तुति श्री बागेश्वर धामको मुखारविन्दबाट हुनेछ। यसले बराह क्षेत्रको महिमा ग्लोबल प्रसारण हुन्छ त्यसको तयारीमा हामीले नेपालका मिडियाहरूदेखि लिएर भारतको इन्टरनेशनल संस्कार टेलिभिजनबाट ग्लोबल प्रसारण संस्कार नेपाल, संस्कार अमेरिका, संस्कार क्यानाडा, संस्कार युरोप, संस्कार भारत र संस्कार अस्ट्रेलियासम्म यो ग्लोबल प्रसारण हामी यस क्षेत्रबाट गर्छौं, जसले कौशिकीको महिमा, बराह क्षेत्रको महिमा, नेपालको प्राकृतिक महिमा, नेपालको धर्म संस्कार र संस्कृतिको दिव्यता, यस क्षेत्रको पर्यटन गर्दाखेरि हुने लाभ फाइदाको बारेमा विश्वको ध्यान आकर्षण गर्छौं र नेपालको धार्मिक पर्यटनलाई एक विशेष यसले जागरण ल्याउनेछ, राष्ट्रको अर्थतन्त्रमा यसले ठूलो लाभ पुर्याउनेछ। त्यसमा पनि बराह क्षेत्रबाट कुम्भ मेलाको अवसरमा गरिने यस प्रसारणले त 1 नम्बर प्रदेश अर्थात् कोशी प्रदेश र मध्य प्रदेश यो दुवैको त प्रत्यक्ष लाभ, सुनसरी, उदयपुर, सप्तरी, धनकुटा, भोजपुर, मोरङ, झापा, बराह क्षेत्रसँग जोडिएका यी जिल्लाहरूमा दिव्य आर्थिक लाभ भव्य हुनेछ। जनकपुरलाई चतरासँग जोड्ने अभियान यसमा गरिँदैछ। सकरा भगवती, सप्तरीको सकरा भगवतीलाई बराह क्षेत्रसँग जोड्ने, बराह क्षेत्रलाई पाथिभारा तथा हलेसी र दुधकुण्डलाई जोड्ने हाम्रो यसमा अभियान रहेको छ। यस आयोजनामा जनकपुर आउनेहरूले बराह क्षेत्र, मैनामैनी, चतरा, सूर्यकुण्ड, विष्णुपादुका, पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा, रामधुनीको दर्शन गर्दै हिमालय, पाथिभारा र हलेसी दुधकुण्डसम्मको वातावरण बनाउँछ भने सकरा भगवतीबाट आउनेहरूको लागि पनि त्यो दिव्य मार्ग खोलिन्छ। यहाँबाट प्रवेश गर्नेहरू जनकपुरसम्म र जनकपुरबाट प्रवेश गर्ने विराटनगरसम्मको यो वातावरण बनाउन, यसको परिचय दिनको लागि पनि यस कार्यक्रममा विशेष प्रसारण गरिनेछ, जसले गर्दाखेरि हाम्रो नेपालको आफ्नो सार्वभौमिक, आफ्नो अस्मिता, गरिमा, संस्कार र संस्कृतिको उचाइ, नेपालको सुन्दरता र यहाँ भएका तीर्थको गरिमालाई हामी विश्व सामु प्रकट गरेर धार्मिक सांस्कृतिक सौहार्दता सम्वर्धन गर्ने प्रयास गरिएको छ। यस यज्ञमा जातपातको भेद गरिएको छैन, धर्म सम्प्रदायको भेद गरिएको छैन। सबै सम्प्रदाय, सबै जाति, सबै लिङ्गलाई एक समान सम्मान गरिएको छ। सबैले यस यज्ञमा भाग लिन पाउनुहुनेछ। मेरो प्रार्थना छ, जति हजुरहरूले मलाई सुन्दै तथा पढ्दै हुनुहुन्छ, यहाँहरू सबले यस अभियानको चर्चा व्यापक रूपमा देशभरि गरिदिनु र एक आहुति भए पनि यस दिव्य अनुष्ठानमा सहभागी भएर यज्ञमा एक आहुति दिनको लागि र आशीर्वाद प्रसाद ग्रहण गर्नको लागि मात्रै भए पनि हजुरहरूको यहाँ गरिमामय पदार्पण होस्, आगमन होस् भन्ने कामना गर्दछु। आहुति प्रदान गर्नको लागि हवन सामग्री, नारियल, हनुमानजीका दिव्य प्रसाद यहाँ व्यवस्था गरिएको हुन्छ। तपाईले केही लिएर पनि आउनु पर्दैन, स्वच्छ मनले आइपुग्दा हुन्छ। आफ्नो सामर्थ्यका अनुसार विशेष आहुति श्री हनुमानजीको यज्ञमा समर्पण गर्न सकियो र प्रस्तावित श्री राम मन्दिर बनाउनको लागि यहाँले एउटा इँटा पनि राख्न सफल हुनुभयो भने यो नेपालको इतिहासमा रहनेवाला ठूलो कृतिको काम हुनेछ। यस निमित्त यहाँहरू सबलाई म आह्वान गर्दछु। महाराज जी,
अब अहिले बागेश्वर धाम सरकार आउँदै हुनुहुन्छ, उहाँलाई भेट्न, उहाँको आशीर्वाद दिन सबै लालायत हुन्छन्। कसरी उहाँसम्म पुग्ने के छ महाराज? आज विश्वले सम्मान गरेको, संसारको ध्यान आकर्षण भएका युवक सन्त बागेश्वर धाम सरकार एक अद्भुत अपूर्व व्यक्तित्व हुनुहुन्छ। उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ र सबको प्रति उहाँको प्रेम स्नेह रहेको छ। उहाँको यो गरिमामय उपस्थिति हाम्रो नेपालको लागि ठुलो गौरवको विषय हो, किनकि सन्त महापुरुषहरू जहाँ पुग्छन् त्यो ठाउँ पवित्र हुन्छ। त्यस क्षेत्रको उहाँहरूले महिमा गुणगान गर्नुहुन्छ। उहाँको पदार्पणले यहाँ हाम्रो नेपालको एक गौरव हो, किनकि उहाँले यस क्षेत्रको महिमा गान गर्नुहुन्छ, जसले हामी सबैको मान स्वाभिमानको वर्धन हुन्छ। अवश्य पनि उहाँलाई भेट गर्नको लागि हजुरहरू हरेकमा कौतूहल त होला। यही दिव्य अवसर त मैले जुटाउन खोजेको हुँ। यहाँदेखि भारतमा पुगेर तपाईले दर्शन गरिरहनु धेरै गाह्रो छ। एक त वहाँ भारतको पनि दुर्गम क्षेत्र मध्य प्रदेशको छत्तीसगढ सागर जिल्लाको पनि गाउँमा उहाँको धाम रहेको छ। त्यहाँ पुग्न निकै नै समय र विकटता पनि छ। हामी यहाँबाट ठुलो धन खर्च गरेर त्यहाँ पुगेर उहाँको आशीर्वाद लिने क्रम त्यो आफ्नो ठाउँमा छ, तर उहाँ स्वयं यहाँ आएर हामीले आफ्नै धाममा दर्शन गर्नु, उहाँबाट आशीर्वाद सत्संग प्राप्त गर्नु, यो कति सहज छ। सबलाई सहज होस्, सबको धनको सुरक्षा पनि होस्। तपाईँ यहाँदेखि भारत पुगेर उहाँको दर्शन गर्दा जो धन खर्च हुन्छ, त्यो धन तपाईले प्रस्तावित वैश्विक इतिहास राख्नेवाला सबै संस्कार संस्कृतिले युक्त श्री राम मन्दिरमा लगाउनुहोस्। एक आहुति भए पनि नेपालको भूमिमा गरिएकै दिव्य यज्ञमा लगाउनुहोस्, जसले गर्दाखेरि एकातिर हामीले विश्व अहिले ग्लोबल वार्मिङको खतरामा मड्राइरहेको छ, त्यसबाट यो पूरा ब्रह्माण्डलाई बचाउने अभियान गर्न सक्छौं, प्रदूषित हावालाई शुद्ध गर्न सक्छौं, प्रकृतिको वातावरणलाई सात्विक गर्न सक्छौं र प्रकृतिलाई पोषिलो रसिलो यज्ञले बनाउँछ, त्यसमा हामी पात्र बन्न सक्छौं भने श्री राम मन्दिरमा एउटा इँटा पनि राखेर हामी आफ्नो देशको इतिहास र गौरव बनाउन सक्छौं। त्यसकारणले गरिमामय उपस्थिति श्री बागेश्वर धाम पीठाधीश्वर श्री श्री धीरेन्द्र कृष्ण शास्त्रीजीको आगमन हामी सबैको लागि हो। सबैले उहाँको दर्शन भेट गर्न पाउनु हुनेछ। सार्वजनिक रूपले सबले उहाँको सत्संग लिन सक्नुहुनेछ। त्यसमा पनि यदि पनि व्यक्तिगत पर्सनल उहाँसँग भेटवार्ता गर्न चाहनुहुन्छ भने हामीले यज्ञको विधिबाट प्रवेश गर्ने साधकहरूलाई, यज्ञका प्रमुखकर्ताको रूपमा जसले आफ्नो साथ र सहयोग निर्वाह गर्नुहुन्छ, त्यस्ता भक्तहरूलाई श्री बागेश्वरजीसँग पर्सनल भेटको पनि व्यवस्थाको अनुरोध गरेका छौं। यसरी यज्ञमा भाग लिने र उहाँसँग भेट गर्न चाहनेले दुई प्रकारको यज्ञ यजमान बन्नुपर्छ। दुई क्याटेगोराइजमा, एक मुख्य यजमानको व्यवस्था छ भने अर्को अनुष्ठानी यजमानको व्यवस्था छ। अनुष्ठानी यजमानले 1,25,000 हवन गर्नुपर्छ। 1,25,000 हवन गर्ने र त्यही अनुसारको सहयोग पुर्याउने साधकलाई अनुष्ठानी यजमान या कर्ता भनिन्छ भने 5,51,000 हवन गर्ने, 1,000 हनुमान चालीसा र 108 सुन्दरकाण्ड गराउने वाला जो महामाना व्यक्ति छन्, उहाँलाई मुख्य यज्ञकर्ता भनिएको छ। यस्ता मुख्य यज्ञकर्ता र अनुष्ठानीकर्तालाई सपरिवार आवास व्यवस्था, भोजन व्यवस्था, पास व्यवस्था गरिएको छ। उहाँहरूले यज्ञमा सबैतिर भाग लिनुहुन्छ, सत्संगमा भाग लिनुहुन्छ र स्टेजमा गएर विश्व मञ्चबाट हनुमानजीको आरती गर्नुहुन्छ। साथै बागेश्वर धाम पीठाधीशसँग आफ्नो व्यक्तिगत जिज्ञासा पनि राख्न सक्नुहुन्छ। बाँकी अन्य सबैको लागि सार्वजनिक मञ्चबाट उहाँले दर्शन दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। कसैले पनि
व्यक्तिगत भेटघाटको लागि अन्य कुनै एप्रोचको प्रयोग नगरिकन यज्ञको एप्रोचलाई प्रयोग गर्नु हुन अनुरोध गर्छु। किनकि तपाईले यज्ञमा भाग लिनुभयो भने समग्र राष्ट्रले लाभ पाउँछ र तपाईको जीवन परिवार कल्याण पनि हुन्छ। र बागेश्वरजीको इच्छा छ कि मलाई व्यक्तिगत भेट भरसक नगरून्, गर्न चाहनेले यज्ञको कर्ता भएर पवित्र हनुमानजीको सेवामा संलग्न भएदेखि मेरो प्रसन्नता हुने थियो भन्ने भाव प्रकट गर्नुभएको छ। त्यसकारणले अन्य उपायको प्रयोग नगरिकन सीधा सीधा यज्ञकर्ताको भूमिकाबाट बागेश्वरजीको स्वागत र सम्मान गरियो भने हामी सबैको लागि उत्तम हुनेछ। बागेश्वर धाम सरकार आउँदाखेरि यहाँ 10औं लाख मानिसहरू आउने चाहिँ अनुमान गर्न सकिन्छ, किनभने हामीले अगाडिका उहाँका सत्सङ्गहरू हेऱ्यौँ भने पनि। अब यो स्थानीय स्तरमा चतरा धाममा यहाँको पीठले चाहिँ कसरी व्यवस्थापन गरेको छ, राज्यको दायित्व के छ, यो पनि अलिकति भनिदिनुहोस्। श्री बागेश्वर धाम सरकारको पदार्पण यहाँ भइरहँदा ठुलो सङ्ख्यामा भक्तजनहरू आउने सम्भावना छ। हामी सबै यसको सहज अनुमान गर्न सक्छौँ। त्यसको लागि जगद्गुरु रामानन्दाचार्य सेवापीठ बराह क्षेत्र चतराधाम एवं महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान भक्तपुरले संयुक्त यिनको तत्वावधानमा यो आयोजना गरिएको छ। र यस पीठसँग जोडिएका जगद्गुरु रामानन्दाचार्य सेवापीठसँग जोडिएका विश्वभरि रहनुभएका बराह क्षेत्रप्रति आस्था राख्ने भक्त समुदायहरूले आफ्नो तर्फबाट आफ्नो मेहनतको थोपा थोपा सहयोग जुटाउने आशा गरेका छौँ। उहाँहरू सब यसमा संलग्न गर्दै हुनुहुन्छ, बन्दै भइरहनु भएको छ। र यहाँ भव्य तयारी गरिँदैछ। 400 बाई 1000 स्क्वायर फिटमा विशाल पण्डालको व्यवस्था हुँदैछ। त्यही अनुसारको लाइट तथा एलईडी स्क्रिनको पनि व्यवस्था गरिन्छ, ताकि सबैले बागेश्वरजीलाई नजिकबाट निहार्न सकुन्। दैनिक 30,000 देखि 1 लाखसम्म व्यक्तिको भोजनको व्यवस्था गरिएको छ। 108 कुण्ड 7 तले हवन मण्डपको व्यवस्था गरिएको छ। र यज्ञकर्ता, प्रमुखकर्ता र अनुष्ठानकर्तालाई आवासको व्यवस्था पनि आश्रम परिसरमा गरिएको छ। अन्य जो टाढादेखि आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि होमस्टेको अभियान गाउँमा चलाउनको लागि अनुरोध गरेको छु भने धरान, इटहरी, विराटनगरको आसपासमा नजिकमा रहेका होटलहरूमा स्वस्फूर्त रूपमा यहाँहरूले आफ्नो आवास व्यवस्था गर्न सक्नुहुनेछ। र धरान, इटहरी, विराटनगर क्षेत्रमा रहेका सबै होटल व्यवसायीहरूसँग अनुरोध छ कि सहुलियतमा श्रद्धालुहरूको आवास व्यवस्था सहजीकरण गर्न सहायता पुर्याउन म सबमा अनुरोध गर्छु। त्यसैगरी अन्य खाद्य फलफुलदेखि लिएर होटल आदि रेस्टुरेन्ट चलाउनेहरूप्रति पनि अनुरोध गर्छु। सात्विक पवित्र भोजनको यस पवित्र आयोजनमा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसकारणले सात्विक आहारको र उचित मूल्यमा सबैलाई सहज गर्ने, सबैले व्यवसाय चलाउनेहरूले पनि व्यवस्था गर्न अनुरोध गर्दछु। यज्ञस्थलको आसपासमा स्टल लगाएर यो क्षेत्रको स्वरूप र भिडभाडलाई असर पार्ने काम नगरिकन जो जहाँ हुनुहुन्छ त्यहीँ व्यवस्था गरिदिनु, अथवा मेला प्रशासनलाई अनुरोध गर्छु कि उचित ठाउँमा बाटो र यज्ञस्थललाई प्रभावित नगर्ने गरी बजार व्यवस्थापन गर्न मैले अनुरोध गरेको छु। यसरी यहाँको भव्य व्यवस्था गरिएको छ। शौचालय, पानी इत्यादिको व्यवस्था पनि जोडसोडले गर्दै गरिएको छ। आवश्यक पर्ने मानव पूर्वाधारको आश्रम आफै लागेर आश्रमसँग जोडिएका भक्तजनहरू सक्रिय रूपमा गर्दै गरेको अवस्था छ। आशा गर्छु नेपाल सरकारले यति दिव्य आयोजना जो राष्ट्रको गरिमा, राष्ट्रको कीर्तिलाई विश्वमा पुर्याउने आजसम्म नेपालकै इतिहासमा अत्यन्त महनीय र महत्त्वपूर्ण विशाल आयोजना हो यो, जसको गरिमाको ध्यानमा राख्दै बिजुली, पानी, शौचालय, सुरक्षा, पार्किङ, सरसफाई
आकस्मिक उपचारको व्यवस्था नेपाल सरकारको तर्फबाट व्यवस्था हुन्छ भन्ने आशा गर्छु। स्थानीय सरकार, राज्य सरकार र सङ्घीय सरकार सबैमा हामीले अनुरोध पनि गरेका छौँ। यसमा हामी आशावादी छौँ। मलाई चाहिँ यो आम जनताले बुझ्ने गरी कुम्भ मेला भनेको चाहिँ के हो, कसरी बुझ्ने हामीले? यी सबैको स्वरूप सङ्कटमोचन श्री हनुमत महायज्ञका प्रवक्ता गोविन्द बाबु तिवारीज्यूले स्पष्ट पार्नु हुने नै छ। तथापि संक्षेपमा मैले यहाँहरूलाई भन्नुपर्दा कुम्भ शब्द हामी सबैको कानमा गुन्जिरहेको छ। कुम्भ भनेको घडा, घैँटो। घैँटो भनिरहँदा पानीको समूह एकत्रित भएर बस्ने शीतल प्याउ पनि भनेर हामीले बुझ्नुपर्छ। यो आफै आफमा बडो मधुर अमृतमय हुन्छ। अब मेलाको जो सन्दर्भ छ, मैले पूर्व चर्चामै भनिसकेको छु। समुद्र मन्थन पश्चात उत्पन्न भएको अमृत घडालाई यसै क्षेत्रमा ल्याएर भगवान श्री हरि नारायणले मोहिनी रूपमा देवताहरूलाई अमृत पान गराउनु भयो र त्यसको तरबाट पिण्डेश्वर महादेव स्थापना गर्नुभयो। अर्थात् कुम्भ मेला भनेको अमृत मेला, अमृत पान गर्ने। अमृत कति प्रकारको हुन्छ त भन्दा धेरै प्रकारको हुन्छ। यस अमृतबाट सबै कुरा प्राप्त हुन्छ। यो कुम्भ मेला आदिकालमा भगवान नारायणबाट सुरु भयो, तर यस कलिकालमा आएर लुप्त भइसकेको थियो। यसलाई पुनः जागरण गरिएको छ। सोनाम धन्य नेपाल आमाका सपूत जगतगुरु बालसन्त मोहन शरण देवाचार्यजीले यसलाई व्यापक स्वरूप दिने गरी प्रयास गर्दै आइरहनु भएको छ। उहाँको यसै प्रयासलाई मैले विगत 3 वटा कुम्भदेखि लगातार साथ दिँदै 80-81 को कुम्भमा यसलाई भव्य रूप दिने तयारीको साथ आयोजना गरेको छु। वास्तवमा कुम्भ मेला किन गरिन्छ, कस्तो रूपमा हुनुपर्छ र यसले के लाभ दिन्छ भन्ने कुरालाई संक्षेपमा बुझ्नु पर्दा आदि वैदिक सनातनमा आस्था राख्ने सत सम्प्रदायहरू, सबै सम्प्रदाय, पञ्चदेव उपासकहरू, धर्मचार्यहरू, विद्वान पण्डितहरू, यान्त्रिक, मान्त्रिक, तान्त्रिक, योगी, नाथ, शक्ति उपासक देखि लिएर जति पनि सनातनका विभिन्न सम्प्रदाय उपसम्प्रदाय छन्, ती सबै सम्प्रदायका धर्माचार्य, सन्त, महन्त, महापुरुषहरू कौशिकी नदीको तटमा एकत्रित भएर आफ्नो गुरु परम्परा अनुसार आफ्नो उपासना पद्धतिको प्रदर्शन गर्ने हो, अनुष्ठान गर्ने हो। एकातिर अरूको बोध गराउन प्रदर्शन गर्ने हो भने अर्कोतिर अनुष्ठान गर्ने, साधना गर्ने, नदी किनारामा बसेर भूमि शयन गर्ने, ब्रह्मचर्यको पालन गर्ने, अहिंसा व्रतको पालन गर्ने, अनि तप गर्ने सन्त महापुरुषहरू एकसाथ एकजुट भएर बसेर आफ्नो देशमा भएका धर्म, संस्कार, संस्कृतिहरूमा कहाँ के कमी आए, समय सापेक्ष हिसाबले त्यसलाई कसरी परिभाषा गर्ने भन्ने कुराहरूको गोष्ठी गर्ने, धार्मिक तीर्थ क्षेत्रहरूको जागरण कसरी गर्ने, राज्यको ध्यानाकर्षण कसरी गराउने, आस्था निष्ठावान व्यक्तिहरूको आस्था र निष्ठालाई उपासनामूलक कसरी बनाउने, धर्ममा आएका विसङ्गति विकृतिहरूको दूरी कसरी गर्ने, सांस्कृतिक विकृतिहरूलाई कसरी हटाउने, एक आपसमा भाइचारा, सांस्कृतिक समन्वय, आत्मीयताको सम्प्रेषण कसरी गर्ने, विश्व मैत्री भावनाको विषयलाई कसरी माथि उठाउने, विश्व मैत्री भावनाको विकास कसरी गर्ने, त्याग, तप, दया जस्ता गुणको कसरी धारण गर्ने जस्ता दिव्य कुराहरू, यी अमृतहरू चाहिँ समाजलाई पिलाउने ठुलो जमघट सन्त महन्त विद्वान कवि कोविद ध्यानी ज्ञानी तपस्वीहरूको एक मेलालाई कुम्भ मेला भनिन्छ, जसले नेपालको धार्मिक पर्यटन
संस्कार, संस्कृति, धर्म, दर्शन, परम्परालाई दिव्यता दिन्छ र जीवन आनन्दमय बनाउँछ। यसलाई कुम्भ मेला भनिन्छ र कुम्भ यसै गरी बुझ्नुपर्छ र यसैको लागि आयोजना गर्नुपर्छ।